शिरमाथि नेपाल आमालाई काँधमाथि ज्ञानेन्द्र राजालाई काँधमाथि ज्ञानेन्द्र राजालाई। जहाँ गए पनि जुन पीठमा गए पनि जुन मन्दिरमा गए पनि एउटै कुरा मैले मागेको छु, देशमा शान्ति होस्, एकता कायम रहोस्। पूर्वको मेची खोला पश्चिमको काली भुल्का परी फुट्न थाल्यो दुःख मैलो फाली बिर्सिएको रनको फेरि उम्ली उम्ली आयो हाम्रो राजा शान्तिकारी नेपालले पायो नेपालले पायो। शिरमाथि नेपाल आमालाई काँधमाथि ज्ञानेन्द्र राजालाई काँधमाथि ज्ञानेन्द्र राजालाई। संसारकै पवित्र मुलुक नेपालमा जन्मन र यही माटोको सुगन्धमा आफूलाई समर्पण गर्न पाउँदा हामी हरेक नेपाली गर्वान्वित महसुस गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।